सबै प्रदेशलाई उछिन्दै प्रदेश नम्बर 3 को प्रदेश सभा बिहीबार हेटौडामा बस्यो। यो सँगै 10 वर्ष अघि सुरु भएको संघीयताको कोर्सले परिपक्वता प्राप्त गरेको छ। अब संविधान कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता, कार्यान्वयन गर्दा व्यवस्थापनमा कमजोरी हुन्छ कि भन्नेमा रूपान्तरित भएको छ। प्रदेश नम्बर 3 को बिहीबार भएको पहिलो बैठक सभामा प्रतिनिधित्व गर्ने सबै दलका सांसदहरूले बोलेर सकिएको छ। ज्येष्ठ सदस्य डोरमणि शर्माले अध्यक्षता गरेको बैठक अघि बसेको सर्वदलीय बैठकले आगामी 27 गते अर्को बैठकबाट सभामुख चयन गर्ने मिति तय गरे अनुरूप शर्माले आगामी 27 गतेका लागि मिति तोक्नु भएको छ। यससँगै प्रदेशमा अब संसदीय अभ्यास सुरु भएको छ। प्रदेशलाई प्रशासन तथा शान्ति सुरक्षा, राष्ट्र बैङ्कको नीतिसँग नबाजिने गरी वित्तीय संस्था सञ्चालन सहितको वित्तीय व्यवस्थापन, रेडियो तथा टेलिभिजन र अन्य सञ्चार माध्यम सञ्चालन, कर निर्धारण, प्रदेशको निजामती सेवा तथा अन्य सेवा सञ्चालन, प्रदेशभित्र विभिन्न परियोजना सञ्चालन, प्रदेश अनुसन्धान ब्युरो सञ्चालन तथा प्रदेशको भाषा तथा लिपि निर्धारण सहितका 21 अधिकार संविधानले दिएको छ। यी सबै विषयमा प्रदेश सभाले नै अब नीति निर्माणको काम गर्नेछ। सधैँ सिंहदरबारले नीति बनाउँदा जनताका सवाल छुट्ने र नीति कार्यान्वयन नहुने गरेको आम जनगुनासो रहँदै आएको छ। जनताको घर आँगनमै जनताका सबै अङ्ग पुग्ने संघीयताको मान्यता अनुरूप अब प्रादेशिक संसद सुरु भएका छन्। सबै नीति निर्माण गर्ने संसदले अब विगतमा भएका कमी कमजोरी अन्त्य गर्ने र स्थान विशेष र जनताका समस्या विशेषलाई सम्बोधन गर्न प्रदेश सांसद सफल हुने अपेक्षा गरिएको छ। अबका दिनमा केही मूलनीति मात्र केन्द्रले बनाएर लागू गर्ने भएकाले संघीयताको सफलता वा असफलता पनि प्रदेश संसदको प्रभावकारितामा नै भर पर्नेछ। रमेश वाग्ले, काठमाडौँ।